हेलो वेलकम सर त्रा कस्तो रह्यो दाइ फाइनली यति बेला अभिनेता पल शाह नेपाल फर्किएका छन् हङकङको आठ दिनको बसाइपछि अन्तत नेपाल फर्केका हुन् पल शाह नेपाल फर्के लगत्तै उनले पूर्णता फेरि म्युजिक भिडियोलाई नै निरन्तरता दिने बताएका छन् पछिल्लो समय पल शाह हङकङमा हुने कार्यक्रममा सहभागी हुन पुगेका थिए त्यहाँ एक एकजमका भेटमा उनले आफ्नो खुसी समेत साटेका थिए भने आफ्ना बहिनीलाई समेत सँगै लगेर अभिनेता पल शाहले हङकङमा केही रमणीय ठाउँहरूमा घुमेको तस्विर तथा भिडियोहरू हामीले फेसबुक तथा सामाजिक संसार सोसियल मिडिया विभिन्न हामीले हेर्न पाएका थियौँ त्यस्तै अभिनेता पल शाह नेपाल फर्के लगत्तै उनले म्युजिक भिडियोलाई निरन्तरता दिने बताएका छन् सायद पछिल्लो समय म्युजिक भिडियो लगत्तै उनले फेरि नयाँ फिल्मको लागि पनि योजना बनाइसकेको केही समय अगाडि कार्यक्रममा उनले बोलेका थिए पल शाहको नेपाल फर्किँदै गर्दा पनि एयरपोर्टमा स्वागत र सम्मान भएको थियो भने अब भोलिदेखि पूर्णतः उनले नयाँ नया म्युजिक भिडियोको लागि सुटिङमा जाने तयारीमा रहेको बताएको छ पल शाहको आज एक रिलिज हुँदैछ नयाँ गीत पल शाह र शङ्रा भट्टलाई पछिल्लो समय यो क्षेत्रमा निकै रुचाएको जोडी पिएम जोडीलाई भुल्दै पिएस जोडी यति बेला निकै चर्चामा रहेको छ पिएस जोडीको अर्को गीत त्यो पलको बोलको गीत आज आउने तयारीमा रहेको छ जसलाई सन्सा भट्टराई र पल शाहको मुख्य अभिनय रहेको यो गीत बजारमा आउने तयारी रहेको छ यति बेला दर्शकमाझ निकै लोकप्रिय हुँदै गइरहेको यो जोडीको एकपछि अर्को गीत बजारमा आइरहेको छ भने गीतले पनि राम्रो चर्चा पाइरहेको छ यता पल शाह हङकङमै रहेको बेला नेपालमा उनकै म्युजिक भिडियो दुईवटा रिलिज भएको थियो अर्थात् पल शाहले अभिनय गरेको दुईवटा म्युजिक भिडियो रिलिज भएको थियो तर त्यो गीतले खासै भ्योस् भने पाउन सकेकन तर अभिनेता पल शाह र सञ्चरा भट्टराईको जोडीलाई दर्शकले एकदमै रुचाएको हुनाको कारण यो गीतले चर्चा पाउने निश्चित देखिएको छ किनकि पिएस जोडीलाई यति बेला दर्शकले एकदमै रुचाएको जोडीको रूपमा चिनेको छ र पछिल्लो समय आउँदै गरेको आज रिलिज हुने त्यो पलको बोलको गीतलाई पनि धेरैभन्दा धेरैले हेरेर साथ दिनु होला र पल शाहको आत्मबल बढाइदिनु होला भन्न चाहन्छौँ र पल शाहको फ्यान हुनुहुन्छ भने भिडियोलाई एक लाइक गर्नु होला र नयाँ र ताजा अपडेटको लागि हामीलाई सब्सक्राइब गर्नु होला हामी थप अपडेट लिएर आउनेछौँ अहिलेको लागि बिदा चाहन्छौँ जय गीत